हेलो गाइज वाट इज अप के छ तपाईहरुको हल्ली चल्ली सो कति पनि विलम्ब नगरिकन शीघ्र अति शीघ्र बढौँ हाम्रो फर्स्ट अपडेटतिर आजको भिडियोको हाम्रो भेरी फर्स्ट अपडेट छ कुशल पोखरेलको तर्फबाट तपाईँहरूलाई थाहा नै छ कुशल पोखरेलले पपुलर ऱ्याप रियालिटी सो ऱ्याप स्टारको थुप्रै प्यारोडी भिडियोहरू बनाएका छन् विथ द टाइटल ऱ्याप स्टार यी प्यारोडी भिडियोहरूमा उनले एउटा ऱ्यापरको क्यारेक्टर पनि प्ले गरेका हुन्छन् भने वान अफ द जजेस पनि उनी नै हुन्छन् अनि उनको भिडियोहरूमा उनको यो जुन जजवाला क्यारेक्टर छ उसलाई उच्छृङ्खल खालको ऱ्यापहरू खासै मन पर्दैन उसका अनुसार चाहिँ ऱ्याप भनेको समाजमा भइरहेको कुरीतिहरूको बारेमा बोल्ने आफ्नो मनको भावना पोख्ने अनि कहीँ कतै केही नराम्रो भइरहेको छ भने त्यसको एगेन्स्टमा बोल्ने खालको हुनुपर्छ न कि एउटै सेन्टेन्सलाई बारम्बार दोहोऱ्याइरहने सधैँ गाँजा गोटी चुरोट रक्सीको बारेमा मात्र बोल्ने अनि हावातालमा उफ्रिने अनि इफ तपाईँहरूले मेरो भिडियो रेगुलरली हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला किनकि मैले पनि यसको बारेमा बेला बेलामा अपडेट दिइराखेको हुन्छु कुशल पोखरेलको यो जुन जजवाला क्यारेक्टर छ उसले भनेको कुराहरू थुप्रै व्यक्तिहरूलाई मन परेको हुन्छ भने थुप्रै व्यक्तिहरूलाई मन नपरेको पनि हुन्छ अनि अर्कोतिर कुशल पोखरेलले जेन्युनली ऱ्याप गर्दाखेरि पनि उनलाई सपोर्ट गर्ने अडियन्स पनि अलमोस्ट 50-50 नै छन् उनको जेन्युन ऱ्यापको बारेमा त विल टक अबाउट लेटर बट उनले ऱ्याप स्टारको प्यारोडी सोमा एज अ जज ऱ्याप यस्तो हुन्छ भनेर सिकाएको कुरामा आपत्ति जनाउनेहरूमध्ये एकजना थिए क्रिजन पनि उनले कुशल पोखरेलको सोही क्लिप सेयर गर्दै भनेका थिए अब कमेडियनहरूले सिकाउँछ केटा हो ऱ्याप के हो एन्ड नाउ कुशल पोखरेलको तर्फबाट क्रिजनको लागि डिस्ट्र्याक्ट ड्र भएको छ हुन त उनले आफ्नो पोस्टमा भनेका छन् कि इट्स अ रिप्लाई नट अ डिस बट उनको सङ्घको टाइटल नै छ कमेडियन अ डिस सङ्घमा उनले क्रिजन लगायत ती सबै व्यक्तिहरूलाई रिप्लाई गरेका छन् ज जसले उनलाई भनेका थिए कि कमेडियन भएर ऱ्याप गर्ने होइन या त ऱ्याप के हो सिकाउने होइन बट उनले क्रिजनलाई हाइलाइट गरेका छन् क्रिजनले गरेको त्यो पोस्ट पनि उनले अट्याच गरेका छन् सङ्घको स्टार्टिङमा भने सङ्घको एन्डमा उनले क्रिजनको नेम ड्रप पनि गरेका छन् तेजिलो दिमाग मेरो गर्छु धेरै सृजना त जसोलाई भुटी खान्छु उब्रेको चाहिँ फ्रिजमा तेरो पाउँछ भन्दा टाढा छु म बगिरहन्छु ब्रिजमा अब रिप्लेख सबले शब्दले मर्यो क्रिजना सो कुशल पोखरेलको क्रिजनको लागि डिस्ट्र्याक्ट ड्रप भइसकेपछि अगेन उनलाई के ऱ्यापरहरूको तर्फबाट रिप्लाई आएको छ फर्स्ट अफ अल साइको सेज जस्तोसँग सिक्यो त्यस्तै हुन्छ गुरु जस्तो हुन्छ चेला नि त्यस्तै हुन्छ सो आम नट सरप्राइज्ड आफ्नो प्रिभियस सङ्गमा कुशल पोखरेलले इजलाई आफ्नो गुरु भनेका थिए सो साइको इज रेफरिङ टु इज हियर आम मोर क्लियर द्याट जसले आफूलाई सर्वश्रेष्ठ ठान्छ उसले अरूलाई नि मसँग सिक म तँलाई नि सर्वश्रेष्ठ पारिदिन्छु भन्छ अनि सुरु हुन्छ गुरु चेलाको खेल र त्यो सर्वश्रेष्ठ भन्ने शब्द छ नि जोगीको भक्त हुन्छन् नि दुई चारजना हो त्यस्तै भक्तहरूले उसलाई भन्छन् अनि उसले आफूले आफूलाई ब्रह्माण्डको सर्वश्रेष्ठ ठान्छ जुन कथित भ्रमबाहेक केही होइन ऱ्याप जसलाई नि हान्न पाउँछ तर हान्न पायो भन्दैमा भात डढ्यो भनेर आमालाई डिस हान्नु भएन नि होइन कसैलाई चित्त बुझेन भन्दैमा डिस हान्ने होइन नि कुरा पर्सनल हुनु पर्यो पहिला सुरु तिमीले नि लेसन दिने बाहनामा ऱ्यापरहरूको बेजत गरेकै हौ होइन र कतिलाई चित्त बुझेन कतिलाई रिस उठ्यो होला तर कुनै ऱ्यापरले तिमीलाई डिस हान्यो त हानेन नि कज एभ्री वन टुक इट एज अ जोक एज यु वेयर कमेडियन अनि तिमीले ऱ्याप हान्न थाल्दा सबैले राम्रो भनेर सपोर्ट गरेकै हो अब कोहीलाई चित्त बुझेन एक लाइन लेख्यो रे तिम्रो बारेमा त्यही पनि त्यस्तो गलत केही लेखेको छैन यु वेयर एन्ड आर कमेडियन सो बी प्राउड इफ समन कल्स यु अ कमेडियन बिकज द्याट्स वाट यु डु वाइ आर यु गेटिङ अफेन्डेड किन तिमी कमेडियन होइनौ र इफ नट देन लेट मी नो आइल बी सरी फर द्याट तर तिमीले त्यत्रो बिल्ला भिडियो बनायो ऱ्यापरहरूको बारेमा पाठ सिकाउने नाममा कतिले पाठ सिक्यो कतिलाई रिस उठ्यो तर कसैले तिमीलाई डिस्चिस हान्यो त अनि तिमीलाई चाहिँ कसैले टुच्चो दिँदा पनि ड्वाङ ड्वाङ लागे जस्तो गर्छौ त कुशल भाइ यार सबै कुरा राम्रो छ तर तरिका शैली र सोच अलि मिलाउन सिक भाइ जस्ट अ सजेसन आई रेस्पेक्ट यु इन एभ्री वे बट इट्स अल्सो माई ड्युटी टु मेक यु रियलाइज यो ब्याड मुभ्स किप ग्रोइङ बट किप इट हम्बल बाई द वे आई लाइक यु ऱ्याप बट नट द कन्सेप्ट मच लभ एन्ड रेस्पेक्ट जय होस् सबैको अनि अन्तिममा कसैको पक्ष नलिँदा पनि विपक्षी भन्नेहरूलाई म केही भन्दिनँ सो यो थियो गाइड साइकोको पोस्ट तपाईँहरूलाई यो पोस्टमा भनिएका कुराहरू कतिको चित्त बुझ्यो या त बुझेन आफ्नो ओपिनियन तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड अर्कोतिर रेक्सले पनि कुशल पोखरेललाई रिप्लाई गरेका छन् उनले एउटा पोस्ट गरेका थिए जहाँ हि सेज नेपाली हिपहप अडियन्स यतिसम्म भेडा छ कि कुनै दिन निकिसा श्रेष्ठलाई कसैले हल्का लेख दिएर सिकाएर ऱ्याप हान्यो भने अनि वाउ बबाल खतरा यार जति जे भयो नि राम्रै हानेको हो यार भन्छन् नेक्स्ट यमबुद्ध भन्न बिर्सेन केही दिनमा अनि अघि तपाईँहरूलाई मैले साइकोको पोस्टको बारेमा अपडेट दिएको थिएँ यो पोस्टलाई सेयर गर्दै उनले भनेका थिए दिस इज द थिङ आई वन्ट टु टेल ऱ्यापर जो पनि हुनसक्छ खलासी झोले गरिब धनी सानो ठुलो एक्टर कमेडियन यो विवादको कुरो होइन तर झ्यापझुप डिस हान्दिने कसैले डिस हान्या छैन आफै सुरुमा हान्दिने अनि भेडाहरू चाहिँ उल्टै हामीलाई फेम खोज्यो रे उसले कन्ट्रोभर्सीको लागि डिस हानेको चाहिँ देखा छैन कसैले अगाडि जे देख्यो त्यही मात्र बिलिभ गर्छ बिहाइन्ड द सिन्स के छ ख्याल गरेका छ कसैले च्याक के भन्नु लिमिटमा बस्नुपर्छ गीत गाऊ कमेडी गर जेसुकै गर कसैले केही भन्दैन तर आफै धेरै उफ्रिने होइन कुनै दिन खस्नु नै पर्छ त्यही हो मेरो कुरा बुझ्नेले बुझ्छ एन्ड यो थियो रेक्सको ओपिनियन एन्ड अब कुरा गरिहालौँ स्वप्निलको बारेमा स्वप्निलले एउटा स्टोरी सेयर गरेका थिए जहाँ उनले भनेका थिए
कुशल पोखरेल इज अ लेजिट आर्टिस्ट. ऱ्यापरहरू खोया जस्तो गीत निकालेर कमेडी गरिरहेको छ. बढी एउटा कमेडियनले नेपाली हिपहपमा हाइप क्रिएट गर्यो. प्लस लिरिक्स इज गुड, नो एक्सेसिभ अटिट्युन एन्ड नाइस डेलिभरी. हि प्रुभ्ड हिमसेल्फ एन्ड हिपहप हेड्स निड टु अप्रुभ इट. यो थियो स्वप्निलको स्टोरी. एन्ड अर्कोतिर एके फायरले पनि केही पोस्टहरू गरेका थिए जहाँ उनले भनेका थिए, ऱ्याप त ठिक छ, हान्न पाउनुपर्छ सबैले, कसैको बाउको होइन हिपहप, तर कमेडियनले सिकाउँछ ऱ्याप भन्दा अलि पचेन, कन्ट्रोभर्सी ल्याउन खोज्या हो र मलाई चित्त नबुझ्या कुरा भन्दै हो, अरू मलाई केही गुनासो छैन. हेसट्याग नो हेट टु एनी वन. पचे पचा, नपचाए पाच खाएर पचा. एन्ड फाइनल्ली कुशल पोखरेलको तर्फबाट पनि एउटा पोस्ट आएको छ जहाँ उनले भनेका छन्, म कसैको चित्त दुखाउन चाहदिनँ, चित्त दुख्दा कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ, मलाई त्यसरी रुड भएर केही बोल्ने रहर थिएन, मेरो मनमा कसैको लागि कुनै हेड छैन, सबैलाई माया छ र सधैँ मैले राम्रो आर्टिस्टहरूलाई सपोर्ट गरेको छु, तर मेरो बारेमा त्यस्तो स्ट्याटस देखेपछि मलाई नराम्रो लागेर मैले रिप्लाई गरेको मात्र हो. र फदोज जसले भन्दैछन् कुशलले अर्को पनि डिस निकाल्छ, यो अन्तिम हो, म यहाँ कुनै डिस गेम खेल्न आएको होइन, त्यो जस्ट मेरो रिप्लाई थियो र बाँकी रह्यो सङ्घको कुरा, यो म्युजिक कमेडियन भनेर इग्नोर गरिदिए हुन्छ, सपोर्ट खोज्न या हिट हुन गरेको होइन. लास्टली जसलाई मैले रिप्लाई दिएको थिएँ सङ्गमा, यु आर गुड इन वाट यु आर डुइङ ब्रदर, जस्तो स्ट्याटस चित्त नबुझेको हो मलाई, द्याट्स इट. अब मलाई रोस्ट गर, डिस हान, मिम बनाऊ, ट्रोल गर, जे गर त्यो ओपन अधिकार हो इन्टरनेटको संसारमा. मैले भन्नुपर्ने कुरा भनिसके, द च्याप्टर इज क्लोज फ्रम माई साइड. सबैलाई माया छ. सो यो थियो कुशल पोखरेलको पोस्ट जहाँ उनले भनेका छन् कि यो उनको फर्स्ट एन्ड लास्ट रिप्लाई थियो. अब उनले यसपछि अर्को डिस्ट्र्याक्ट ड्रप गर्नेवाला छैनन्. तर अर्कोतिर विवाहको पोस्टमा रिसेन्टली कमेन्ट गर्दै क्रिजनले अपडेट दिएका छन् कि उनको तर्फबाट कुशल पोखरेलको लागि डिस रिप्लाई आउनेवाला छ. उनले कमेन्टमा 7 बजे भनेका थिए, तर मैले यो भिडियो बनाउने बेलासम्म पनि उनको डिस्ट्र्याक्ट आइसकेको छैन. एन्ड मैले यो भिडियो 7:30 बजे बनाइरहेको छु. सो हेरौँ क्रिजनको डिस रिप्लाई टु कुशल पोखरेल कहिलेसम्म ड्रप हुन्छ एन्ड तपाईँहरू यो रिप्लाईको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट गर्न सक्नुहुन्छ. एन्ड एक्चुली मसँग आज धेरै अपडेट थिए, बट यो भिडियो एकदमै लामो भइसकेको छ, त्यसैले बाँकी अपडेटहरू लिएर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु. त्यतिन्जेलको लागि यो भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाई.